हामीले अहिले भर्खर के गर्यौं पासवर्डलाई चेन्ज गर्यौं। अब त्यो पासवर्डद्वारा नेटवर्क कनेक्ट गर्नका लागि यस्तो एरर साइन देखायो नि। यसका लागि चाहिँ के हुन्छ भन्दाखेरि पुरानो सेटिङ तिम्रो बस्या हुन्छ त्यो नेटवर्कको लागि, त्यही भएर त्यहाँ कनेक्ट भएर आउँदैन के। त्यसलाई के गर्ने राइट क्लिक गरेर फर्गेट दिस नेटवर्क। अब चाहिँ देखायो नि नेटवर्क, यसमा चाहिँ कनेक्ट गर्ने। कनेक्ट गरेपछि पासवर्ड माग्यो नि। अब मैले नयाँ पासवर्ड के राखेको थिएँ, alpine @12345। हेर्नलाई पनि पाइन्छ, यहाँ क्लिक गरेर हेर तिम्रो पासवर्ड यहीँ हेर्न पाइन्छ। पाइयो नि, सही छ कि छैन हेर्न पाइयो यहाँ क्लिक गरेर। कनेक्ट भयो। यसरी के रहेछ, राउटरको पासवर्डहरू चेन्ज गर्न सकिन्छ है। अब छ म्याक फिल्टरिङ, इम्पोर्टेन्ट चिज हो। राउटरमा जे जति पनि काम गर्छौ सबैका लागि के गर्नुपर्छ, राउटरलाई एक्सेस गर्नुपर्छ। के गर्नुपर्छ, राउटरलाई एक्सेस गर्नुपर्छ। राउटरलाई एक्सेस गर्न मैले आइपी हानेको छु नि, यो त्यही भएर के माग्यो, पासवर्ड। एडमिन युजरलाई चेन्ज गर्न मिल्छ। एडमिन यो आयो। रिस्टार्ट किन भयो? कसमा? तिमीले एकचोटि सेभ गरिसकेपछि माग्दैन। सेभ भनेर एउटा विन्डो आउँछ, त्यहाँ सेभ दि पासवर्ड गर्यो भने आउँदैन, माग्दैन। रिबुट गरे एकछिन रोक, मजाले बस, केही फरक पर्दैन। 9:30 बजीसम्म पढाउँछ। फेरि कनेक्ट गर्छु म। ल कनेक्ट भइहाल्यो, मैले काटिदिन्छु। अघि सिस्टम उ भएको थियो नि त, डाउन भएको थियो, त्यही भएर यो आयो। 192 पासवर्ड के एडमिन। राउटर एक्सेस नगरेर केही पनि गर्न मिल्दैन है, एडमिन। त्यसपछि गएर फिल्टर। अब हामी के गर्दैछौँ, म्याक फिल्टर। म्याक फिल्टर जस्तो तिम्रो घरमा कति छन्, 5वटा कम्प्युटर छन्, अनि तिम्रो छिमेकी साथीहरू पनि हुन्छ नि त, नेटवर्कमा हुन्छ। उनीहरूसित पनि मोबाइल हुन्छ, दायाँ हुन्छ कि हुँदैन। अब तिमीले यदि इन्टरनेट जोडेका छौ भने उनीहरूले पनि के माग्छन्, युजर नेम पासवर्ड माग्छन्, हो कि होइन? भनेपछि अब यस्तो अवस्थामा तिमीले के गर्न सक्छौ भने चाहिँ म्याकलाई के गरिदिने, बाइन्ड गरिदिने। के गर्ने, म्याकलाई बाइन्ड गरिदियो भने तिमीले चलाउनु पर्ने डिभाइसहरूको म्याक राखिदिने, जो बाहिरका छन् तिनीहरूको म्याक नराख्ने। अब राउटरले के गर्छ भने चाहिँ जति पनि म्याक एड्रेस राखेको छ तिनीहरूलाई नेट दिन्छ, जसको म्याक एड्रेस छैन तिनीहरूलाई नेट दिँदैन। अब यो राम्रो भयो नि। म्याक एड्रेस सबैको के हुन्छ, फरक हुन्छ। के हुन्छ, सबैको फरक हुन्छ। यस्तो अवस्थामा म्याक एड्रेस राख्यो भने के भयो, फाइदा भयो नि। त्यही भएर हामी के गर्छौँ, म्याक बाइन्डिङ। के गर्छौँ, म्याक बाइन्डिङ है। म्याक बाइन्डिङ गर्नका लागि अब तिमीहरूले मलाई म्याक एड्रेस दिनु पर्यो क्या। म्याक एड्रेस ल यो र यो कम्प्युटरमा हामी म्याक एड्रेस हेरौँ है। अब म्याक एड्रेस फाइन्ड आउट गर्नलाई के गर्नु पर्यो, लेखेको छु मैले, IP_config/all। म्याक एड्रेस फाइन्ड आउट गर्नका लागि विन्डोज R दबाउने। पहिला सुरु म्याक एड्रेस फाइन्ड आउट गर्नुपर्छ, CMD टाइप गर्ने, त्यसपछि के IP_config_all। के टाइप गर्ने, IP_config/all। यो टाइप गर्ने बित्तिकै यत्रो लामो लिस्ट आयो नि। अहिले हामी कनेक्ट गरेर नेटवर्क के हो, वायरलेस। मैले कहाँ जानु पर्यो, वायरलेसमा जानु पर्यो। यो वायरलेस नेटवर्क हो नि, यसमा हेर त यो फिजिकल एड्रेस भन्ने छ कि छैन। फिजिकल एड्रेस भन्ने छ। यो जो छ नि यो के हो, फिजिकल एड्रेस हो। मैले सेतो लगाइदिएको छु, यो के हो, फिजिकल एड्रेस। यही के हो त तिम्रो म्याक एड्रेस हो। फिजिकल एड्रेस भने नै के हो, म्याक एड्रेस हो।
यसलाई मैले के गरेँ कपी गरेँ। अब फेरि मैले नोटप्याड निकालेँ। म्याक एड्रेसहरूलाई के गर्ने सिएमडी आइपी कन्फिग स्ल्यास अल है। यो हेर तिम्रो के हो यो म्याक एड्रेस हो। यो के हो म्याक एड्रेस हो है। यो मेरो यो कसको यो कम्प्युटरको म्याक एड्रेस हो। अब उसको कम्प्युटरको म्याक एड्रेस हेरौँ। जस्तो यस्तो गरौँ त अहिले चाहिँ एकैछिन यता हेर। यो कम्प्युटरको म्याक एड्रेस म यहाँ इन्टर गरिदिन्छु। यदि यो इन्टर गरिसक्यो भने यसलाई इनेबल गर्ने बित्तिकै तिमी चाहिँ यो नेटवर्कमा कनेक्ट गर्न पाउँदैनौ है। तिमी चाहिँ यो नेटवर्कमा कनेक्ट गर्न पाउँदैनौ। म यही म्याक एड्रेसलाई पहिला फिल्टर गर्छु। यता हेर। अब यो म्याक एड्रेसलाई मैले कपी गरेँ। के गरेँ म्याक एड्रेसलाई कपी गरेँ। कपी गरेर मैले एड न्यू गरेँ। यहाँ के गर्ने देखिरहेन भइरहेछ। यसलाई मैले कपी गरेँ। त्यसपछि म्याक एड्रेस भन्ने फिल्ड छ नि यहाँ के गर्ने पेस्ट गर्ने। त्यसपछि आइपी एड्रेस फेरि यहाँ हेर्ने। आइपी एड्रेस ए यता हेर त। तिम्रो हेर वायरलेस एडाप्टर यो हो नि त। वायरलेस एडाप्टर लोकल एरिया कनेक्सन यो हो नि। यो होइन है यो भर्चुअल। हेर त यो भर्चुअल एडाप्टरको लागि हो। यो के को लागि भर्चुअल। तिमीले युज गरे त तलको छ नि त यो। यो चाहिँ तिम्रो डेल वायरलेस भन्ने हो कि होइन। यो हेर ncpa.cl जाऊ त। तिमीसित नेटवर्क एभाइलेबल कहाँ छ नेटवर्क एभाइलेबल हेर त। यो डेलमा छ कि छैन। यो डेल भनेपछि हामीले डेल भन्ने छ कि छैन भनेपछि हामीले म्याक एड्रेस लिँदाखेरि को लिनु पर्यो डेलको लिनु पर्यो। म्याक एड्रेस कहाँ छ फिजिकल एड्रेस खै यो भनेपछि हाम्रो को हो त यो है। यो जो छ यो के हो म्याक एड्रेस हो। यसलाई मैले कहाँ गएर पेस्ट गर्नु पर्यो यहाँ बाइन्डिङ भन्ने छ। यहाँ गएर हटाएर कन्ट्रोल भी गरिदिएँ है। त्यसपछि यसको आइपी हेर। आइपी पनि यहीँ देखिन्छ कहाँको 192.168.0.101 भनेपछि मैले यो आइपीलाई पनि के गरेँ कपी गर्छु। कपी गर्नलाई राइट क्लिक गर्ने मार्क के गर्ने मार्क अनि जे चिज चाहिने हो त्यसलाई सिलेक्ट गर्ने यसरी अनि राइट क्लिक गर्ने बित्तिकै कपी भइहाल्छ। अब त्यसभन्दा पछाडि फेरि ब्राउजरमा गएर यो आइपी एड्रेसलाई मैले के गरिदिएँ पेस्ट गरिदिएँ। अब के गरेँ सेभ। अब हेर एउटा तिमीले हाल्यौ आफ्नो हालिहाल्यो है। अब मैले यसलाई एआरपी बाइन्डिङलाई के गरिदिन्छु इनेबल गरिदिन्छु। के गरिदिन्छु इनेबल। तिमी एकछिन हटाइदिन्छौ त्यो तिम्रो यो हो नि। यसलाई मैले के गरिदिएँ डिलिट गरिदिएँ। त्यसपछि यसलाई मैले इनेबल गरिदिएँ है। इनेबल गरेर सेभ गरिदिएँ। ल लिस्ट इज इम्प्टी भन्छ त। खोइ तिमी कनेक्ट गर त नेटवर्कमा कनेक्ट गर त। कनेक्ट नै छौ किन एड भएन 6 वाला हो। आइपी चाहिँ 192 ल तिम्रो कनेक्ट भइरहेछ। अब म एकछिन रिबुट गर्छु है। जस्तै यो नेटवर्क होइन यो कसैले चलाइरहेछन् बाहिर चलाइरहेछन् भनेर हेर्नलाई यहाँ मिल्छ अहिले हेरौँ कुन कुन आइपीले हेर्न मिलेको छ भन्ने हुन्छ।
अब यिनीहरूको राउटर अनुसार फरक हुन्छ। यी राउटरहरूले धेरै फिचरहरू दिँदैन। अरू राउटरले चाहिँ कुन कम्प्युटरले कति बाइट खाछ, कुन युजरले कति बाइट खाछ त्यसलाई ब्लक गर्ने सब हुन्छ कि राउटर अनुसार फरक फिचरहरू हुन्छ है। एउटा वेबफिकको राउटर हुन्छ, वेबफिक त्यसले सब चिज दिन्छ। लगभग हाम्रो नास्टमा त्यही छ, वेबफिकको राउटर त्यसले सब सेटिङ गरेर दिन्छ। जस्तो अब तिमी कनेक्ट गर त मैले बाइन्डिङ गरेको छु म्याक एड्रेस गर त कनेक्ट भयो। ल अब मैले यहाँ फेरि एडमिनमा जान्छु, आइपिएन म्याक बाइन्डिङ के भयो र? इनेबल छ? ल फिल्टरिङमै जाउँ, फिल्टरिङ नै सजिलो छ। यो किन भएन म हेरौँला है घरमा। ल म्याक फिल्टरिङ गरौँ। म्याक फिल्टर हेर्नका लागि म्याक फिल्टरमा जाने है। यो चाहिँ हुन्छ म्याक फिल्टरमा गएर अघि हामीले म्याक फिल्टरिङको भिडियो गरेका थियौँ, आइपी बाइन्डिङ गरौँ भन्ने विचार हो। अब यसका लागि चाहिँ म्याक फिल्टरिङका लागि हामीलाई के चाहिन्छ, म्याक एड्रेस चाहिन्छ। यो पहिला डिसेबल राख्ने, के गर्ने डिसेबल राख्ने। पहिला सुरु जति पनि म्याक एड्रेस हो चलाउने नचलाउने तिनीहरू चाहिँ एड गरेर राख्ने, के गर्ने एड गरेर राख्ने। एकछिन तिमी नेटवर्क आफ्नो अफ गर्नु, त्यसलाई काटिदियो, नेटवर्कलाई डिस्कनेक्ट गर्नु। जस्तो यो कम्प्युटरमा मात्रै चलाउनु छ नेट, के यो कम्प्युटरमा मात्रै चलाउनु छ भने के गर्ने, यो कम्प्युटरको म्याक एड्रेस कति छ 6564 वाला। कति हो 64 है। यसलाई मैले ओके गरेँ, के गरेँ ओके गरेँ। डिस्क्रिप्सनमा यो कैलाशको हो नि, यो के को कैलाशको हो। त्यसपछि गएर यसलाई मैले इनेबल गरिदिएँ, के गरेँ इनेबल गरेँ। यसलाई इनेबल गर्ने बित्तिकै त्यसभन्दा पछाडि यो छ नि एउटा यो डिभाइस कतिवटा डिभाइसलाई चलाउने भनेर मैले कतिवटा डिभाइस हालेँ, एउटा डिभाइस। अब चाहिँ यो डिभाइसमा मात्रै नेट चल्छ, के चल्छ यो डिभाइसमा मात्रै नेट चल्छ है। यो डिभाइसमा मात्रै नेट चलाउनका लागि फिल्टरिङ रुललाई के गर्ने एलाउ गर्ने, के गर्ने एलाउ गर्ने। यसलाई पहिला इनेबल गरिहालौँ। यसलाई के गरेँ मैले इनेबल गरेँ र यसलाई मैले के गरेँ एलाउ गरिहालेँ फटाफट। अब चाहिँ तिमीहरू कहाँ कनेक्ट हुँदैन। एकैछिन मलाई रिबुट पनि गर्न दियो अनि आनन्द हुन्छ। अनि तिमीहरू कनेक्ट गर्नु अनि हुँदैन है। भनेपछि म्याक फिल्टरिङले के गर्छ, जुन डिभाइसलाई जुन म्याकलाई हामीले एलाउ गरेका छौँ तिनीहरू मात्रै के गर्न पाउँछन् कनेक्ट गर्न पाउँछन्। म्याकलाई एड गर्नलाई के गर्ने एड न्यूमा जाने, के गर्ने एड न्यूमा म्याक एड्रेस टाइप गर्ने, कुन डिभाइसलाई कनेक्ट गर्ने हो। अहिले हेर यहाँ कनेक्ट भएन है। फर्गट दिस नेटवर्क। पासवर्ड के राखेको थियौ alpine@12345। ल तिमी कनेक्ट गर त। अब यसले पनि के भन्यो क्यान नट भन्यो, त्यहाँ इनेबल भएको छैन है। तिमीरा हुन्छ कि तिम्रा भयो भने त्यहाँबाट तिमी त्यसलाई इनेबल गरिदिनु। ल तिमी त्यहाँ जाऊ त राउटर सेटिङ फटाफट। त्यहाँ एउटा ठाउँ एलाउ वा इनेबल नभयो होला। ल त्यहाँ म्याक वायरलेसमा जाऊ त, वायरलेस म्याक फिल्टरिङमा जाऊ त। तल यता वायरलेस म्याक फिल्टरिङ।
यहाँ गरेर त्यो डिनाइ नै छ नि त, त्यो के छ डिनाइ छ, त्यसलाई एलाउ गरिदियो। अब तिम्रो कनेक्ट हुन याद गर है। अब यहाँ कनेक्ट हुन्छ यी। अब यो डिभाइसमा मात्रै के हुन्छ, यो कनेक्ट हुन्छ, अरू डिभाइसमा कनेक्ट नभए पनि यहाँ फेरि फिल्टर हाल्नुपर्छ है। गर त अब एकछिन भइसक्यो होला ढोका, यहाँ म एकैछिन चेक गरिहाल्छु। अब उसले चाहिँ कनेक्टै गर्न पाउँदैन क्या। अब तिमी कनेक्ट गर्न खोज त। यहाँ अहिले हामीले कसको म्याक एड्रेस हालेको थियौँ, यसको मात्रै म्याक एड्रेस हालेको थियौँ नि, अरू डिभाइसको त हालेको थिएनौँ। अब उसले कनेक्ट गर्नै पाउँदैन। यो चाहिँ कनेक्ट हुन्छ, गर त। क्यान नट कनेक्ट दिस भन्यो। अब म यही काम यहाँ गर्छु हेर, alpine@12345। ए यसमा कनेक्ट भयो कि भएन भन्छ। हामीले किन कनेक्ट भयो त, किनकि हामीले म्याक एड्रेस कसको मात्रै राखेको छौँ त्यहाँ, यसको। भनेपछि नेटवर्कमा जति पनि आउँछ त्यसलाई के गर्छ, फिल्टर त्यसले गरिदिन्छ क्या। यो म्याक बाइन्डिङ भन्ने हुन्थ्यो अर्को राउटरमा, त्यो मैले त्यसमा गरेको थिएँ। ठिक छ, म त्यो हेरौँ न के रहेछ। भनेपछि जस्तो तिम्रो वायरलेस नेटवर्कलाई फिल्टर गर्नु छ, यो डिभाइसलाई कनेक्ट गर्न दिनु छ भनेपछि हामीले के गर्नु पर्दो रहेछ, ती डिभाइसहरूको कुन डिभाइस कनेक्ट गराउने हो ती डिभाइसहरूको हामीले के लिने, म्याक एड्रेस लिने। त्यसभन्दा पछाडि ती म्याक एड्रेसहरूलाई हामीले के गरिदिने, फिल्टरमा एड गरिदिने र फिल्टरिङ रुल के गरेर राख्ने, एलाउ गर्ने र अनि म्याक फिल्टरिङलाई के गरिदिने, इनेबल गर्ने। यो प्र्याक्टिस नगरेर नै बुझिँदैन है, कन्फ्युजन हुन्छ। हटाउनलाई त्यहाँ डिसेबल गरिदेऊ। तिम्रो हात अब केही गरेर डिसेबल हुँदैन। अब तिमीले ऊ युज गर्नु। हेर, म्याक फिल्टरिङलाई के गर्ने, इनेबल गर्ने, फिल्टरिङ रुललाई के गर्ने, एलाउ गर्ने र यहाँ चाहिँ जुन डिभाइसलाई कनेक्ट गर्ने हो तिनीहरूको म्याक राखिदिने। जस्तै अब म तिम्रो म्याक राख्छु, म्याक देऊ मलाई। उसको म्याक अहिले उसका कनेक्ट भएको छैन नि, उसकोमा म्याक राख्छु, अब कनेक्ट हुन्छ। कति छ भन त, त्यही हो C0 18 85 48 17 2E हो। केही फरक पर्दैन यसको। यो चाहिँ निशानको है। एकैछिन सेभ हुन्छ र। अब कनेक्ट गर, ल कनेक्ट गर। अब ऊ पनि कनेक्ट हुन्छ। अब कनेक्ट भइरहेको छैन नि, अब कनेक्ट हुनुपर्छ है। ल कनेक्ट भयो। भनेपछि यसरी के गर्न सक्छौँ, हामी फिल्टर गर्न सक्छौँ। पासवर्ड मात्रै थाहा भएर भयो त, पासवर्ड दिइदिने। ल पासवर्ड लैजाऊ। यहाँ चाहिँ हामीले के राख्ने, डिभाइसहरू राखिदिने भयो नि। त्यहाँ उता जाउँ न, उता त्यहाँ त्यो सिग्नल देखाइसक्यो, देखाएको छैन है, हुनुपर्ने हो है। अहिले तिमीले यो दुईटा भन्दा बाहेक अरू कुनै पनि डिभाइस कनेक्ट गर्न पाउँदैन वायरलेसमा। ल कनेक्टेड भयो नि, कनेक्टेड भयो है। त्यसरी हाम्रो के हुन्छ, म्याक फिल्टरिङ हुन्छ है। म्याक फिल्टरिङ बाइन्डिङ भन्दा राम्रो हुन्छ। यो अर्को फिचर, अर्को राउटर थियो त्यो D-Link को, त्यसमा चाहिँ म्याक बाइन्डिङ भनेर राखेको थियो। वायरलेसलाई फिल्टर कसरी गर्ने यहाँबाट भइहाल्यो है। के गर्नु पर्दो रहेछ, वायरलेस फिल्टरिङलाई इनेबल गर्ने, यहाँ चाहिँ के गर्ने, त्यो स्टेटसलाई एलाउ राख्ने, यहाँ चाहिँ जति पनि डिभाइस छन् यिनलाई के गरिदिने, एड गर्ने है। यदि यो यस्तो भइहाल्यो, यसले यस्तो कसैले गरिदियो, यसबाट बच्नका लागि के गर्ने, यस्तो भइदियो, अब सब राउटरमा आउने रिसेट हाल्ने, के रिसेट गर्ने, अनि फेरि त सब यो सब डिलिट हुन्छ। के हुन्छ, सब डिलिट हुन्छ। राउटरलाई रिसेट गर्ने त यो सब डिलिट हुन्छ, अनि आफूले मजाले कनेक्ट गर्ने है।
केही पनि सिप लागेन राउटरमा अब एक्सेस गर्ने भने चाहिँ के गर्ने राउटरलाई रिसेट सर वाइफाई पासवर्ड हुन्छ नि त्यो पनि रिसेट गर्दा हट्छ विचार गरौँ न त हामीले राखेका छौँ अहिले रिसेट गरौँ त्यो त मैले पनि हेरेको छैन हेर्नुपर्छ अल पोइन्ट राख्यो अब म रिसेट गर्छु एडमिन त त्यो हुने नै हो एडमिन त त्यो कन्फर्म हुन्छ रिसेट गर्यो भने तर वायरलेस हुन्छ कि हुन्न हेरौँ यो चाहिँ हट्छ यो फिल्टरिङ जो छ नि किताबमा लेख्दाखेरि 30 देखि 60 सेकेन्ड लेखा हुन्छ क्या त्यो जे गरे नि जनरल सेन्समा बुझ्ने हो क्या तिमीहरूले है ल अब हेर ल पासवर्डहरू लाग्छ कि नै एकैछिन रोखा वायरलेस आउँछ पर्सि हाम्रो पियर टु पियर सिद्धिन्छ है भोलि हाम्रो टिम भ्युअर अनि दायाँमा नेट कट यिनीहरू सिद्धिन्छ अनि एक दिन राउट यो वाइफाईलाई क्र्याक गर्छौँ त्यसपछि हाम्रो पियर टु पियर फिनिस हुन्छ ल कनेक्ट गर त माग्यो भनेपछि पासवर्ड पनि के हुँदो रहेछ रिसेट हुन्छ है सब चिज रिसेट हुन्छ रिसेट बटन हान्यो भने सबै रिसेट हुन्छ ल आजको ल्याब यति कसैलाई केही सोध्नु